भोलि उसैको कारणले रुनी छौ आज जसको कारणले तिमी मुस्किरहेको छौ जिन्दगी त मेरो थियो तर बर्बाद उनले गर्दिन खुशी त पलभरको पाउन हो बाचुन्जेलको साथी त आँसु नै हो भाग्य बदलिने होइन मेहनत गरे परिवर्तन अवश्य हुनेछ जिन्दगीमा म पनि धेरै मतलबी भएँ आजभोलि हेर न तिमी नहुँदा पनि बस्न सक्ने बानी पर्यो मलाई यस्तो खुसीको कुनै मतलब छैन जुन खुसीमा साथ दिने आफ्नो मान्छे नै हुँदैन भने बोल त अलि ध्यान पुर्याएर बोलाउ पराईको थप्पडले नदुखेको मन कहिलेकाहीँ आफ्नाको बोलीले दुख्ने गर्छ शङ्का धेरै गर्ने मान्छे न त सच्चा मित्र हुन्छ न त राम्रा आफन्त म घमण्डी होइन स्वभाव नै कम बोल्ने छ बाँकी तिम्रो बुझाइ जिन्दगी पनि पीडाको बजार जस्तै भयो जो पनि दिएर जान्छन् लिएर जाने कोही हुँदैनन् सुन्दर वस्तु निकै घातक हुन्छ उनले यो प्रमाणित गरिन् केही समय कटाउनको निम्ति आफ्नो बनेको नाटक गर्छन् त कोही आफ्नो बनेर समय कटाउँछन्